सबैजनालाई नमस्ते। के छ, सन्चो हुनुहुन्छ सबैजना? आरामै हुनुहुन्छ? आज चाहिँ मैले हजुरहरूलाई एउटा कथा सुनाउने निर्णय गरेको छु। कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथ दिइदिनु होला। यो कथा चाहिँ मेरो आफ्नै हो। म ढिलो नगरी हजुरहरूलाई कथा सुनाउँछु। सुरु गरेँ है त। मेरो कथाको शीर्षक छ बितेका पलहरू। मेरा बितेका पलहरू। म मेरो घर परिवारबाट धेरै टाढा भएको छु, रहरले होइन नि परिस्थितिले। किन थाहा छ? जब म जन्मिएँ, मेरो बाबाआमाले मलाई यो धरतीमा पाइला टेकाउनु भयो, जन्माउनु भयो, त्यसको 3-4 वर्षसम्म त मलाई केही पनि थाहा भएन, किनकि म सानो थिएँ, बच्चै थिएँ, बुझ्थेन, केही पनि थाहा भएन। त्यो अघि के बित्यो त्यो मलाई केही पनि थाहा छैन, त्यो त मेरो बाबामालाई थाहा होला है। अनि जब म अलि बुझ्ने भएँ, 5-6 वर्षको भएँ, त्यतिखेर चाहिँ मेरो गाउँमा यो हिप्पो चप्पलको एकदम फेसन थियो क्या। हजुरहरूले लगाउनु भएको छ होला त्यो फिताला हिप्पो चप्पल, ब्ल्याक कलरको, होइन? मलाई पनि त्यो फिताला चप्पल लगाउने एकदम ठुलो रहर लाग्थ्यो कि है। तर मेरो बाबाले मलाई हात्तीसाप चप्पल किनिदिनुहुन्थ्यो। किन थाहा छ? किनकि त्यो हात्तीसाप चप्पल एकदम बलियो हुन्थ्यो कि। हात्तीसाप चप्पल पनि लगाउनु भएको छ होला, कोही कोही लगाउनु भएको छ नि, होइन? फेरि यो फिताला चप्पल किनेपछि त छिटै चुटिहाल्थ्यो। फेरि झटोपट हामीसँग चप्पल, नयाँ चप्पल किन्नको लागि मेरो बाबासँग पैसा हुन्थेन। त्यो दिन मैले अझ पनि भुलेको छैन है। बिस्तारै समय बित्दै जाँदा म 10-12 वर्षको भइसकेपछि मेरो बाबाले मलाई फिताला चप्पल किनिदिनु भयो, होइन? त्यो दिन त म एकदम खुसी भएको थिएँ क्या। मेरो बाबाले जब मलाई फिताला चप्पल ल्याएर दिनुभयो नि, एकदम खुसी के, साह्रै खुसी। आफूले चाहेको चिज पाउँदा को खुसी हुँदैन, होइन? म लास्टै खुसी भएको त्यो दिन। फेरि त्यो चप्पल, होइन, त्यो फिताला चप्पल मैले जसो तसो 5-6 महिना चलाउँथेँ। चुटिसकेपछि पनि आगोले टालेर, अनि कहिले त्यो फिताला चप्पलको तल फितामा काँडा अड्काएर, काँडा खोजेर, होइन, अनि कहिले काहीँ डोरी बाँधेर, जसोतसो गरी मैले 5-6 महिना चलाउँथेँ कि। अनि मैले लगाउने स्कुल ड्रेस पनि धेरै पुरानो हुन्थ्यो कि, है, पुरानो कि एकदम पुरानो, पुरै प्यान्टको पछाडि फाटेर पुहान परिसक्यो हुन्थ्यो कि, पुरै च्यातिएर। अनि त्यसलाई कपडाले टालेर लगाउने गर्थेँ क्या मैले स्कुल जाँदाखेरि। अनि जब म स्कुल जान्थेँ नि त्यो ड्रेस लगाएर, स्कुल पढ्न जाँदाखेरि, अनि लाइन लाग्दाखेरि, कतै यताउता बाहिरभित्र टोइलेट जाँदा यताउता जाँदाखेरि चाहिँ त्यो पछाडि पाएँ च्यात्ती आउँथ्यो है। कहिले पुवाल परेको हुन्थ्यो, कहिले टालेको हुन्थ्यो, अलि लाज लाग्थ्यो कि। अनि हिँड्दाखेरि चाहिँ म ठ्याक्कै लगाएर त्यो जस्तै यो टी सर्ट हुन्छ नि, हामीले यो बाहिर यो स्कुलको सर्ट लगाउँथ्यौँ, अनि त्यसभित्र यो टी सर्ट हुन्थ्यो कि अलि लामो लामो खाले, अनि त्यसले यसरी छोपेर जान्थ्यो कि पछाडि च्यात्तिएको। त्यो दिन मैले अझ पनि भुलेको छैन। गाउँमा पनि नयाँ नयाँ लुगा जुत्ता चप्पलको फेसन आउँथ्यो कि, होइन? आउँछ नि त कहिले काहीँ नयाँ नयाँ लुगाहरूको फेसन, होइन? अनि मलाई पनि त्यो नयाँ नयाँ फेसनका लुगाहरू लगाएर हिँड्न मन लाग्ने कि, अब लागेर के गर्ने। तैपनि म त्यही पुरानो फाटेको प्यान्ट अनि माथि सर्ट लगाएर खुसी हुन्थेँ क्या, पुरानो फाटेको प्यान्ट र सर्ट लगाएर खुसी हुने क्या। अनि मेरो बाबाले ढुङ्गा फोरेर भारी बोकेर, रगत पसिना बगाएर भए पनि मेरो भाइ बहिनीहरूलाई दसैँ तिहारमा एकजोट भए पनि, जसो तसो भइ नभई भए पनि एकजोट लुगा किनिदिनुहुन्थ्यो क्या नयाँ दसैँ तिहारमा। त्यो दिन मैले अझ पनि भुलेको छैन। तर जति नै कठिनाइ अवस्था आए पनि मेरो बाबाआमाले हामीलाई कहिले भोको राख्नु भएन क्या, होइन? कहिले भोको राख्नु भएन हामीलाई। त्यही दुःख देखेर भोगेर मलाई कमाउनुको लागि घर छोड्नु मन लाग्यो। अनि मैले आमालाई घर म सहर जान्छु भनेर भने है। अनि 81 घर छोडेर जानु खोज्दा आमा साह्रै रुनुभयो। रहर त कसलाई पो हुन्छ र, तर के गर्ने, कमाउनुको लागि घर छोड्नै पनि हुन्छ। यो पैसा भन्ने चिज पनि अचम्मको छ है। जसलाई कमाउन ती बुढा भाका बाबाआमाको बुढेसकालको सहारा भएर बस्ने समयमा एक्लै घरमा एक्लै छोडेर, चटक्कै छोडेर बिरानो सहरमा जानुपर्छ कि, होइन? घर छोडेर पनि आइयो, हुन त भने जस्तो कमाइ पनि भएको छैन,
अहिलेसम्म कुनै हातमा लागेको छैन है, हाम्रो कथा मेरो कथा अहिलेसम्म पैसा पनि हातमा लागेको छैन, तर स्ट्रगल गरिरहेछौँ है, सोचेको जस्तो केही पनि भएको छैन, एक दिन अवश्य हुनेछ भन्ने पर्खाइमा छु, स्ट्रगल गरिरहेछौँ है, मेहनत जारी छ, अहिले त केही भएको छैन भन्दैमा मैले त हार खानु त भएन है, अझै गर्नु पऱ्यो मेहनत, मेहनत गरेपछि सफल त अवश्य पाइन्छ भन्ने हामीलाई थाहा छ, मलाई थाहा छ, त्यही भएर हार चाहिँ म कहिल्यै खाँदैन, स्ट्रगल गर्छु, सपोर्ट तपाईँहरूको सपोर्ट पनि चाहियो मलाई है, कृपया सपोर्ट गरिदिनु होला सबैजनाले, यो भिडियोलाई यसो सेयर गरिदिनु होला, अनि के कस्तो भयो कमेन्ट गरिदिनु होला, अनि जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ नि कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, हजुरहरूको साथ सपोर्टले म अझै अगाडि बढ्न मौको पाउँछु कि, कतै अगाडि बढ्न सफल पो हुन्छु कि होइन, कतै अगाडि बढिहाल्छु कि, यसो सानोतिनो तपाईँहरूले अब त्यति जाबो सब्सक्राइब त गर्न सक्नुहुन्छ नि, अरू केही गर्नु नसके पनि मेरो लागि यति गरिदिनु होला, हस्त धन्यवाद, भिडियो अन्तिमसम्म हेरिदिनु हो, खुसी लाग्यो, बाई।